संविधानले विधानले वर्जित गरेको मात्र होइन, नैतिकताको कसीमा राखेर हेर्दाखेरि छाती ठोकेर हो यो निर्णय मैले गरेको हामीले गरेको भनेर भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन। यति कुरा म तपाईलाई आश्वस्त पार्छु। सबै श्रद्धेय अग्रजहरू, साथीहरू, मैले अगाडि बोल्छु भन्नुको कारण चाहिँ महानायकहरू चलचित्रको अन्तिममै आउँछन्, त्यसैले दाइ लास्टमै बोलेको ठिक हो भनेर म अगाडि बोल्ने कुरा नै ठिक हुन्छ। यो काल्पनिक कथा हो, यसको पात्र चरित्र कसैसँग यसको मेल खाएमा यो केवल संयोग मात्र हुनेछ। चलचित्र हेर्ने बेलामा पर्दामा सबैभन्दा पहिला यो आउँछ। रामलाल जोशीले पनि पुस्तकको आमुखमा यो लेखेर प्रारम्भ गर्नुभएको भए सबैलाई न्याय हुन्थ्यो, किनकि यो पढ्दै जाँदै गर्दा यो बाको कथा हो, आमाको कथा हो। बा र आमाको कथा त्यतिखेर मात्र हुन्छ जतिखेर सन्तानको कथा हुन्छ। सन्तान नभए बा र आमाको कथै हुँदैन, त्यसैले सन्तानहरूको कथा हो। यो कुनै एकजना बा कुनै एकजना आमाको कथा होइन, थुप्रै बाहरूको, थुप्रै आमाहरूको, सन्तानहरूको वा तपाईँ र मेरो बाहरूको, आमाहरूको, सन्तानहरूको कथा हो। त्यसैले कथा पढ्दै जाँदै गर्दा कहीँ कतै यो मेरै बारेमा लेखिएको त होइन, मेरै आफन्तको बारेमा लेखिएको त होइन, कतै रामलालले मेरो कुरा थाहा पाएका त होइनन् भन्ने लाग्न सक्छ। लागेमा त्यो केवल संयोग मात्र हो भनेर उहाँले पक्कै पनि भन्नुहुनेछ। रामलाल जोशी सुरुमै भन्नुहुन्छ बा भनेको विश्वास हो, आमा भनेको यथार्थ हो। विश्वास यथार्थमा अडिएको हुन्छ, यथार्थ अनि विश्वासमा अडिएको हुन्छ, एकले अर्कालाई अडाएका हुन्छन्। यो दुईटाको सम्मेलनबाट मात्रै सत्य बन्छ। त्यसैले बा आमा भनेको सत्य हो, सत्य भनेपछि सत्य हो, त्योभन्दा अगाडि केही भन्नु पर्दैन। तर उनले हाम्रो अगाडि एउटा कुरा छोड्छन्, सत्य त हो, सत्यको स्वाद हुन्छ कि हुँदैन? स्वाद हुन्छ भने त्यो गुलियो हुन्छ कि पिरो हुन्छ कि टर्रो हुन्छ? अनि सत्यको स्वाद एउटै हुन्छ कि छेपारोले रङ फेरेको जस्तो सत्यले पनि रङ फेरिराख्छ? एउटै स्वाद हुने, फरक फरक मान्छेलाई फरक लाग्ने हो कि सत्यले स्वादै फेरिराख्ने हो? पाठकहरूको अगाडि कथा पढ्दै जाँदै गर्दा लेखकले यो मौका पनि दिइरहन्छन्, यो चुनौती पनि दिइरहन्छन्। उनी आफै भन्छन् यो लेखेको कथा होइन, यो भोगिएको कथा हो, यो मैले रचेको कथा होइन, यो केवल मैले प्रस्तुत गरेको मात्र हो। ऐनामा रामलाल जोशीले हामीलाई सुदूरपश्चिमको पहाड मधेस घुमाएको जस्तै यहाँ पनि कहिले डोटीमा लान्छन्, कहिले धनगढी झार्छन्। तर यो पटक सुदूरपश्चिममा मात्र हामीलाई सीमित राख्दैनन्, हामीलाई त्योभन्दा पर नेपाल पनि घुमाउँछन्, अमेरिका पनि पुर्याउँछन्, किनकि बा र आमा सुदूरपश्चिममा मात्र छैनन् नि, सबैतिर छन्, त्यही भएर सबैतिर लिएर जान्छन्। यो चलचित्र जस्तो लाग्ने कथाहरूको सङ्ग्रह एउटा फोटाबाट सुरु हुन्छ। एउटा छोराले रामको फोटो, लक्ष्मणको फोटो हेर्दै गर्दा बाको फोटो किन नभएको होला भनेर भित्तातिर निहालेर हेर्छ। कथा त्यही गरेर टुङ्गिन्छ। आमा भन्छन् फोटो राख्नु हुँदैन, किनभने फोटोले कहिले पनि हँसाउँदैन, फोटोले रुवाउँछ मात्रै, फोटो बोल्दैन, फोटोसँग हामी बोले पनि उसले जवाफ फर्काउँदैन। त्यसैले जसले छोडेर जान्छन् त्यसको फोटो राख्नु हुँदैन, फोटो ज्यानमारा हुन्छ। आमाले भनेको त्यही फोटोको कथा छोराले भनेर कथा टुङ्गिन्छ। यो कथा जसरी सुरु हुन्छ टुङ्गिँदै गर्दा बिचमा अघि मैले भनेको जस्तो रङ, सत्यको रङ फेरिराख्छ। अनि पाठकले हामीले अरूलाई नबताए पनि हाम्रो मनभित्र हामी कहिले कसको पक्षमा उभिन्छौँ, कहिले कसको पक्षमा उभिन्छौँ। बा गुमाएको एउटा छोरो, जुन छोरोको लागि आमाले जीवन समर्पित गरिन्, करिब करिब 30-32 वर्ष जीविकाको सन्दर्भमा आमालाई छोडेर सहर बसेको छोरो जब 20औं वर्षपछि, अझ 30औं वर्षपछि फर्केर आफ्नो आमाको काखमा जान्छ, पढ्दै जाँदै गरेर छोरो बडो निष्ठुरी लाग्छ, कस्तो कठोर हृदय भएको जस्तो लाग्छ। तर त्यो आमा जब बौलाइसकेको आमा जब आफ्नो विलुप्त हुन्छन् र छोरोको लागि त्यो बेलामा अरू सन्तान वा कसैको महत्त्व नभए केवल आमाको महत्त्व मात्रै हुन्छ, त्यो बेलामा त्यही पात्र हामीलाई बिचारा लाग्छ। तर जब त्यो बिचारा पात्रले अर्को पात्र भेट्छ, जब त्यो पात्रले आफ्नो बाको कथा बताउँछ, आमाको कथा बताउँछ र कथाको अन्त्यमा न बा जित्दछ न छोरा जित्दछ, सबै हार्छन्, कम्तीमा पहिलाको कथामा कसै न कसैले जितेको हुन्छ, त्यो बेलामा अर्को पात्र झन् बढी बिचारा लाग्छ, किनकि यहाँ त सबै हारे भन्ने लाग्छ। बिचमा रामचन्द्र र लक्ष्मणको कथा आउँछ, त्यसले हामीलाई बताउँछ प्रेम, वासना, करुणा, यी सबै कुराहरूको आफ्नो सीमा हुन्छ। यसैबाट सम्बन्धहरू बन्छ। त्यो सम्बन्धको कहिले पर्खाल लाग्छ, कहिले भत्किन्छ, कहिले अग्लो हुन्छ, कहिले होचो हुन्छ।
तर सन्तानको मायाको अगाडि सबै सम्बन्धहरू फेरि निरर्थक जस्तो लाग्छ। त्यहाँभित्र बनेका शङ्काले लगाएको पर्खालहरू पनि भत्कन्छ। सबै कुरा सन्तानको मायाको अगाडि सबै कुरा सानो लाग्न थाल्छ। बिचमा वनकालीको कथा आउँछ, देवीको कथा आउँछ, गाइनेको कथा आउँछ। कथा पढ्दै जाँदै गर्दा हामीले बा छन्, आमा छन्, सन्तान छ। कुनै बाले आफ्नो छोरा जस्तै अनुहार देखेको भरमा कसै अर्कैको छोरो टिपेर जान्छ, त्यो पनि बा नै हो। कुनै बाले आफ्नो छोरी हुर्काउन सकिन भनेर देवीको थानमा लगेर छोरी चढाउँछ, त्यो पनि बा नै हो। ती बा पनि हाम्रै संसारका बा हुन्, आमा पनि हाम्रै संसारका बा हुन्। अर्काको छोरा चोर्ने कसरी भयो होला, आफ्नो छोरी देवीलाई चढाउने कसरी भयो होला, ती हाम्रै वरिपरि भएका बा आमाका कथाहरू हुन्। आमा र छोरा, बा र छोरा, बा र छोरी, आमा र छोरीको कथाहरू जाँदै गर्दै गर्दा अन्त्यमा एक ठाउँमा गएर टुङ्गिन्छ। जुन ठाउँ टुङ्गिँदै गर्दा अनेकन प्रश्न हाम्रो अगाडि आउँछ। यो प्रश्न तपाईँको अगाडि पनि छ, मेरो अगाडि पनि छ। रामलाल जोशीले बडो गम्भीर गहिरो प्रश्न हाम्रो अगाडि छोड्नु भएको छ। बा आमा सन्तान, त्यो सन्तान फेरि अर्काको बा आमा हुन्छ। बा आमालाई सबभन्दा बढी माया सन्तानको लाग्छ। सन्तानलाई माया गर्दै गर्दा जब त्यो माया बा आमालाई सन्तानको लागि बाँड्नुपर्छ, ऊ कतापट्टि उभिनुपर्छ होला। ऊ अलिपट्टि सन्तानतिर ढल्किँदै गर्दा, कथा पढ्दै गर्दा हामीलाई त्यो पात्रसँग रिस उठ्छ। बा र आमाको पक्षमा उभिनुपर्ने लाग्छ। उसको छोराछोरी जब फेरि सन्तान भएर आउँछ, ऊ पनि कसैको बा र आमा हुन्छ। यो त चलिरहन्छ। यो रीत हाम्रो वरिपरि पनि छ। सानो एउटा झुपडी छ, बिरामी भएको आमालाई बचाउन झुपडी बेचौँ, पेटमा हुर्काउँदै गरेको बच्चाको लागि मसँग के बाँकी रहन्छ? म पेटमा हुर्काउँदै गरेको बच्चाको पक्षमा उभियौँ कि बिरामी आमाको पक्षमा उभियौँ? यो प्रश्न यत्र तत्र आउँछ। यो प्रश्न आउँदै गर्दाखेरि सायद हामी डोकाको कथा सम्झन्छौँ, जहाँ हामीले बा र आमालाई आफ्नो बालाई फाल्न लान लागेको डोको छोरोले सम्झाउँछ। तर यहाँनिर के ख्याल गर्नुपर्छ भने डोकोको कथा नेपालीमा मात्र छैन, डोकोको कथा भारतमा पनि हामी भेट्छौँ। डोकोको जस्तै लाग्ने चिनिया कथा पनि छ। र एउटा अङ्ग्रेजी कथा छ जुन कथामा डोकोको ठाउँमा सानो काठको बल बिम्बको रूपमा प्रयोग गरिएको छ, जहाँ बालाई छुट्टै खानको लागि छुट्याएको काठको सानो बल, छोराले एक दिन काठको बल बनाइरहेको हुन्छ। अनि बाले सोध्छ कसको लागि बनाएको? तपाईँ पछि बुढो भएपछि तपाईँलाई खुवाउनको लागि बनाएको। हाम्रो डोकोको कथा जस्तो कथा यहाँ मात्र छैन, चिनिया समाजमा पनि त्यही रहेछ, भारतीय समाजमा पनि त्यही रहेछ, युरोपियन समाजमा पनि त्यही रहेछ। अर्थात् यो प्रश्न हाम्रो अगाडि मात्र होइन रहेछ। बा र आमा सन्तान, सन्तान फेरि कसैको बा र आमा। त्यसैले त भन्छ नि, जबसम्म हामी आफ्नो सन्तानलाई हुर्काउने बेलाको, जुन बेला हामी आफ्नो सन्तानलाई हुर्काउने बेलामा मायाको अनुभूति गर्छौँ, त्यो बेलामा बल्ल आफ्नो बा र आमाको माया थाहा हुन्छ भनेर भन्छौँ नि। यो यत्र तत्र सबैतिर रहेछ। यो प्रश्न रामलाल जोशीले कथा मार्फत हाम्रो अगाडि छोड्नुहुन्छ। हामी कसको पक्षमा उभिने? तर्क गर्न सकिन्छ, त्यही कथामा अडिएर तर्क गर्न सकिन्छ, बाज्न सकिन्छ। तपाईँ र मैले पाठक भएर त्यहाँ बहस गर्न सक्छौँ। यो बेलामा सन्तानको पक्षमा उभिनु पर्थ्यो, यो बेलामा छोडेर जानु न थियो, यो बेलामा आमासँग उभिनु पर्थ्यो। डिबी पढेर अमेरिका गएको छोरा र छोरीले भएको मै बसेर बिहा गर्छु भनेर भनिरहेको बेलामा त्यो बाको चित्त दुखेको कथा यहाँ आउँछ। तर त्यही छोरा पनि त बिहा गरेर हिजो आमालाई 30 वर्ष छोडेर पहाडबाट धनगढी आएको थियो नि। त्यो बेलामा छोरालाई के भन्ने, कतापट्टि उभिने, तर्क गर्ने ठाउँहरू रहन्छ। तर मलाई खालि रामलाल जोशीले यति मात्रै भन्नु छ, कुमार दम्पति भन्ने एउटा पात्रको मार्फतबाट, दुईटा पात्रको मार्फतबाट जुन कथामा उहाँले बताउनुहुन्छ, मैले सायद चाहिँ मैले लेख्न पाएको भए, मैले टुङ्ग्याउन पाएको भए म त्यहाँ गएर टुङ्ग्याउँथेँ होला, जहाँ गएर उहाँले त्यो पात्र मार्फत भन्नुहुन्छ। आरोप र लान्छनाले मात्रै समाज चल्दैन, सहनशीलता र सहिष्णुताले पनि चल्छ। तर्क र बहसले मात्र समाज चल्दैन, मौन आराधना पनि चाहिन्छ। नियम र कानुनले मात्र समाज चल्दैन, प्रेम र करुणा पनि चाहिन्छ। विधि र विधानले मात्र होइन, मन र मुटुले पनि समाज चलाउनुपर्छ। सबै ठाउँमा तर्क काम लाग्दैन, सबै ठाउँमा मन र मुटुको पनि अर्थ रहन्छ। सायद कुमार दम्पतिले भनेको यही ठाउँबाट कथा टुङ्ग्याउन पाएको भए अझ सायद हामीहरू जस्तो पाठकलाई अन्तिममा गएर कहाँ गएर उभिने भन्ने कुराको अलमन हुँदैन थियो होला भन्ने मलाई लाग्छ। यति कुरा राखेँ। रामलाल जोशीलाई धेरै धन्यवाद। नयनराज दाईले एउटा कुरा उठाउनु भएको छ, म खालि यति मात्र भन्छु, गगनको पार्टी भन्नुभयो, कुनै बेला नयनराज दाई आफैले काम गरेको पार्टी, यति मात्र भनौँ। संविधानले विधानले वर्जित गरेको मात्र होइन, नैतिकताको कसीमा राखेर हेर्दाखेरि छाती ठोकेर हो यो निर्णय मैले गरेको, हामीले गरेको भनेर भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन। यति कुरा म तपाईँलाई आश्वस्त पार्छु।